नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मञ्जु कार्की। नमस्कार, म सिमरन लुइटेल। सुरुमा अहिलेसम्मका मुख्य समाचार। एमसीसीको बारेमा छलफल गर्न बिहिबार बसेको सत्ता गठबन्धनको बैठकमा कुनै सहमति जुट्न सकेन। थप छलफलका लागि आज पनि बैठक बस्दै। प्रतिनिधि सभा बैठक बस्दै प्रधानमन्त्री देउबाले आदिवासी जनजाति आयोगको प्रतिवेदन 2077-78 पेश गर्ने सर्वसम्मति कार्यसूचीमा एमसीसी परेन। नेपालमा सामाजिक सञ्जाल र सडकको भिडले राष्ट्रिय चासोका विषय प्रभावित बन्ने क्रम तीव्र। एमसीसी बारे सडकदेखि सदनसम्म अन्योलता नै अन्योलता। एमसीसी संसदबाट पास वा फेल जे भए पनि हुन सक्ने प्रधानमन्त्री शेरबहादुर देउबाको टिप्पणी। एमसीसी राष्ट्रको हितमा रहेका कारण संसदमा टेबल गर्न पछि नहट्ने स्पष्टोक्ति। एमाले अध्यक्ष केपी शर्मा ओली सहितका नेताहरूमाथि कारबाहीको माग गर्दै नेकपा एसको विद्यार्थी संगठन अनेरा सोभिउद्वारा अख्तियारमा उजुरी निष्पक्ष छानबिनको माग। भारतको उत्तर प्रदेश स्थित कुशीनगरमा एक विवाह समारोहका बीच इनारमा खसेर 13 जनाको मृत्यु। मृतकका परिवारलाई 2 लाख रुपैयाँ राहत दिने भारत सरकारको घोषणा। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मनाङ मर्स्याङ्दी क्लब एपीएफसँग पराजित। अर्को खेलमा सङ्कटा क्लबलाई न्युरो टिम एनआरटीले हरायो। अब समाचार विस्तारमा। एमसीसीको बारेमा छलफल गर्न बसेको सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठक बिना निष्कर्ष सकिएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बिहिबार बसेको बैठक ठोस निर्णय बिना नै सकिएको हो। बैठकमा एमसीसीको बारेमा विस्तृत छलफल भए पनि कुनै निर्णय भने हुन नसकेको नेताहरूले जनाएका छन्। बैठकमा नेपाली कांग्रेस र अन्य दलहरू आफ्नो अडानमा रहेपछि अर्को बैठक आज बिहान 9 बजे बस्ने भएको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग बोल्दै नेपाल सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसीलाई कसरी निष्कर्षमा पुर्याउने भन्ने बारे गम्भीरतापूर्वक छलफल भएको तर निष्कर्षमा नपुगेको बताउनुभयो। साथै एमसीसीका कारण देशभित्र विकसित भइरहेका राजनीतिक घटनाक्रमका विषयमा गम्भीरतापूर्वक छलफल भएको उहाँले बताउनुभयो। गम्भीर रूपले अहिले मुलुकको विकसित राजनीतिक घटनाक्रमको बारेमा छलफल भएको छ। संसदलाई कसरी सुचारू रूपले संसदलाई कसरी अगाडि बढाउने, एमसीसीलाई संसद मार्फत सार्वभौम संसदमा छलफल गरेर यसलाई कसरी निष्कर्षमा पुर्याउने, यी सबै बारेमा गम्भीरताका साथ छलफल भएको छ। बैठकमा कांग्रेसबाट सभापति तथा प्रधानमन्त्री देउबा सहित महामन्त्री गगन थापा, प्रवक्ता प्रकाश शरण महत, नेता कृष्ण सिटौला सहभागी हुनुहुन्थ्यो भने माओवादीबाट अध्यक्ष पुष्पकमल दाहाल र नेता नारायण काजी श्रेष्ठ, नेकपा एकीकृत समाजवादीबाट अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनाल, जसपाबाट डाक्टर बाबुराम भट्टराई र राजेन्द्र श्रेष्ठको सहभागिता रहेको थियो। प्रधानमन्त्री शेरबहादुर देउबा र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री देउबा सत्ता गठबन्धन दलको बैठकपछि एमाले अध्यक्ष ओलीलाई भेट्न बिहिबार राति भक्तपुरको बालकोट स्थित ओली निवास पुग्नु भएको हो। भेटमा वर्तमान राजनीतिक अवस्था र अमेरिकी अनुदान सहयोग एमसीसीका बारेमा छलफल भएको अध्यक्ष ओलीको सचिवालयले जानकारी दिएको छ। प्रधानमन्त्री र एमाले अध्यक्ष ओली बीच राजनीतिक अवस्थाका बारेमा कुराकानी भए पनि ठोस निर्णय भने नआएको सचिवालयको भनाइ छ। प्रधानमन्त्री देउबाका साथमा उहाँकी पत्नी आरजू राणा पनि बालकोट पुग्नु भएको थियो।
प्रतिनिधि सभाको बैठक आज बस्दैछ। 10औं अधिवेशनको 5औं बैठक संघीय संसद भवन नयाँ बानेश्वरमा दिउँसो 1 बजे बस्न लागेको हो। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले आदिवासी जनजाति आयोगको प्रतिवेदन आर्थिक वर्ष 2077-78 पेश गर्ने सम्भावित कार्यसूची छ। आजको बैठकमा अमेरिकी सहयोग परियोजना एमसीसी टेबल गर्ने चर्चा पनि छ। तर संसद सचिवालयले सार्वजनिक गरेको सम्भावित कार्यसूचीमा भने एमसीसी परेको छैन। अर्कोतर्फ लामो समयदेखि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसद बैठक अवरुद्ध गर्दै आएको र आज पनि अवरोध जारी रहने एमाले बताएको छ। यसैबीच संसद बैठक अघि आजै प्रतिनिधि सभा कार्य व्यवस्था परामर्श समितिको बैठक पनि बस्दैछ। त्यसले बैठकका कार्यसूची तय गर्नेछ। अवरोध खुलाउने विषयमा पनि छलफल हुने बुझिएको छ। कुनै पनि देशका लागि के ठिक के बेठिक भन्ने कुराले ठूलो अर्थ राख्ने गर्दछ। विशेष अन्य राष्ट्रहरूसँगका सन्धि र सम्झौता र सम्बन्धको विषयमा झनै संवेदनशील हुनु जरुरी छ। तर हाम्रो देशको हकमा राष्ट्रिय चासोका विषयमा समेत सडकको भिड र सामाजिक सञ्जालको प्रभाव पर्ने गरेको छ, जसका कारण के सही हो के गलत हो भन्ने कुरा बुझ्न अलमल हुने गरेको छ। पछिल्लो समय एमसीसी विवाद झन बल्झिनु पनि यसैको उपज हो। वर्षौंदेखि एमसीसी विवादमा छ। राष्ट्रिय राजनीतिका हरेक पक्षमा यसले प्रभाव पारिरहेको छ। एमसीसीकै कारण राजनीतिक दलहरू विभाजित छन्, दलभित्र नेताहरू पनि विभाजित छन्, पार्टीभित्र नेताहरूको गुटगत पंक्ति समेत विभाजित छ। यस प्रकार हेर्ने हो भने सिंगो देश नै एउटा सामान्य विदेशी अनुदान केन्द्रित बनेको छ। अझ भन्ने हो भने देश नै एमसीसीकै कारण द्वन्द्वतर्फ उन्मुख भइरहेको छ। प्रजातान्त्रिक मुलुकमा कुनै पनि विषयमा वाद विवाद र प्रतिवाद हुनुलाई सामान्य रूपमा लिनुपर्ने हुन्छ। राजनीतिक उच्चतम संस्कार प्रयोग गर्दै यस्ता विषयहरू प्रजातान्त्रिक शैलीमा नै हल गर्नुपर्ने हुन्छ। तर हाम्रो देशका नेताहरू दोहोरो चरित्र बोकेको दलीय नजर भन्दा माथि उठ्न सकिरहेका छैनन्। नेताहरूको यस्तै प्रवृत्तिका कारण जनताहरू समेत दिग्भ्रमित भइरहेका छन्। आज देशमा राम्रो के हो र नराम्रो के हो भनेर सामान्य नागरिकले पहिचान गर्न सक्ने अवस्था छैन। जनमत केलाई भन्ने? संसद भवन अगाडि उफ्रिने 500 जनाको जत्थालाई वा सत्ताको कुर्सी अगाडि नतमस्तक बन्दै पटक पटक विवादास्पद छवि बनाएका नेताहरूलाई, अथवा देशले धान्नै नसक्ने बनाएका राजनीतिक संरचना भित्र विवेक प्रयोग गर्न नसक्ने अवस्थामा पुर्याइएका जनप्रतिनिधिहरूको आवाजलाई? नेपाल लामो समयदेखि 4-5 जना नेताहरूको राजनीतिक चक्रव्यूहको चंगुलमा फसिरहेको छ। सिंगो राजनीति र जनताले त्यस्ता व्यक्तिहरूको पन्जाबाट मुक्ति पाउन सकिरहेका छैनन्। सिंगो पार्टी पंक्ति पनि 2-4 जना नेताहरूको ओरिपरि घुमिरहेको छ। जनप्रतिनिधिहरूले हामीले पनि विवेक प्रयोग गर्न पाउनुपर्छ समेत भन्न सक्दैनन्। यस्तो अवस्थामा सामाजिक सञ्जालमा आउने समाचारबाट दिग्भ्रमित भएका जनता साँच्चै नै के ठिक हो के बेठिक हो भन्ने कुरा छुट्याउन सक्ने अवस्थामा छैनन्। एमसीसी ठिक होइन भने निर्वाचनपछि मात्र एमसीसी पास गराउँला भन्नुको कुनै तुक छैन र यसका लागि समय पर्खिनुको पनि खास अर्थ छैन। तर समयलाई राजनीतिक कसीमा सधैँभरि हिडाउने प्रयत्न गर्ने र समयभन्दा आफूलाई बलवान सम्झने प्रवृत्तिका कारण देश गम्भीर संकटतर्फ उन्मुख हुँदैछ। अर्थ राजनीति भन्दा कोरा राजनीतिमा रमाउने प्रवृत्तिका कारण अब देश गम्भीर संकटतर्फ उन्मुख भइसकेको छ। देश चलाउने 7वटा प्रदेश सरकार र संघीय सरकार मूक दर्शक बनेका छन्। जनप्रतिनिधिहरू जिम्मेवारी विहीन अवस्थामा छन्। राज्यका सबै निकायहरू निकममा साबित गर्दै राज्यलाई विवादको भुमरीमा धकेल्ने र जनतालाई निराश गराउने बाहेक केही हुन सकेको छैन। त्यसैले अब जनताले जनमतको सही अर्थ बुझ्ने अवस्था आएको छ। सम्बन्धित सबै पक्षले पनि सामाजिक सञ्जाल र केही हजार मानिसहरूको कलुषित विचार मान्नु आफ्नै लागि भूल हुन सक्छ भन्ने हेक्का राख्न जरुरी छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो।
प्रधानमन्त्री शेरबहादुर देउबाले एमसीसी परियोजना पारित गराउन लागि परेको स्पष्ट पार्नु भएको छ। बिहिबार नेपाली कांग्रेसका नेता तथा पूर्व मन्त्री अर्जुन नरसिंह केसीद्वारा लिखित पुस्तक नेपाली कांग्रेसको संक्षिप्त इतिहासको लोकार्पण गर्दै प्रधानमन्त्री देउबाले आफू एमसीसी परियोजनालाई संसदबाट पारित गराउनकै लागि परेको स्पष्ट पार्नु भएको हो। प्रधानमन्त्री देउबाले एमसीसी परियोजना संसदबाट पास वा फेल जे हुन सक्छ भन्दै एमसीसी राष्ट्रको हितमा रहेको दावी समेत गर्नु भएको छ। त्यो एमसीसी पास गराउन हामी निर्णय एकमतले निर्णय गरेका हौँ। त्यसमा लागिरहेका छौँ। फेल पनि हुनसक्छ, फेल पनि हुनसक्छ, पास पनि हुनसक्छ, थाहा छैन। तर राष्ट्रको हितमा छ भन्ने कुरा हामी हो, सत्य कुरा हो यो। हामीले भन्नुपर्छ, यो सत्य हो। अब धेरै कुरा मलाई भन्नु छैन। प्रधानमन्त्री देउबाले कांग्रेसका नेता कार्यकर्ताले पार्टीको प्रचार कम गरिरहेको गुनासो गर्नुभयो। पार्टीले राम्रो काम गरिरहेको भए पनि जस अरूलाई जाने ईर्ष्याका कारण पार्टीको प्रचार नगर्ने गरिएको उहाँको दुखेसो छ। प्रचार जस अरूलाई जान्छ भने हामीलाई त्यो ईर्ष्या छ, त्यो कुरा होइन। हेर्नुहोस्, पार्टीले गर्यो भने नाम किन भन्नु पर्यो? पार्टीले गर्यो भने देशपति भन्न सकिन्छ। त्यसकारण चाहिँ पार्टीको प्रचार पुगेको छैन। पार्टीको लागि राम्रो कुराहरू पुगेका पनि छैनन्। पार्टी भयानक राम्रो कामहरू गर्ने हिम्मत गरेका छ। बिपीको हिम्मत गरेर देश पछि आउने। कार्यक्रममा नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले आगामी निर्वाचनमा कांग्रेसले आफ्नो पार्टीको परिचय कायम राख्न सक्नुपर्नेमा जोड दिनु भएको छ। नेपालको अन्तर्राष्ट्रिय विश्वास कायम राख्नका लागि कांग्रेसले आफ्नो भूमिका निर्वाह गर्नुपर्नेमा थापाले जोड दिनुभयो। आफूले नेपालको अन्तर्राष्ट्रिय विश्वसनीयताका निम्ति एउटा राजनीतिक दलले निर्वाह गर्नुपर्ने कर्तव्यका निम्ति यी सबै कुराहरूमा छ। महामन्त्री थापाले नेपाली कांग्रेसले कुनै पनि विषयमा सरकारमा बस्दा एउटा र प्रतिपक्षमा बस्दा अर्को धारणा बनाउने नगरेको दावी समेत गर्नु भएको छ। नेकपा एकीकृत समाजवादी पार्टीको भातृ संगठन अनिरासोबिउले एमाले अध्यक्ष केपी शर्मा ओली सहितका नेताहरूमाथि कारबाहीको माग गर्दै अख्तियारमा उजुरी दिएको छ। बिहिबार अख्तियारको केन्द्रीय कार्यालय टंगाल पुगेर अनिरासोबिउले सरकारमा रहँदा केपी शर्मा ओली सहित तत्कालीन मन्त्रीहरू भ्रष्टाचारमा संलग्न रहेको दावी गर्दै निष्पक्ष छानबिनको माग गरेको हो। अनिरासोबिउको तर्फबाट बागमती प्रदेश संयोजक दीपक बुढाथोकी हस्ताक्षर रहेको उक्त उजुरीमा झापा स्थित गिरीबन्ध टी स्टेटको नाममा रहेको हदबन्दी भन्दा बढीको जग्गा राष्ट्रियकरण गर्नुपर्नेमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अर्बौं मूल्य पर्ने जग्गा सट्टापट्टा गर्न पाउने गरी ऐन संशोधन गराउन सहयोग गरेर नीतिगत भ्रष्टाचार गरेको उल्लेख गरिएको छ। सो प्रकरणमा तत्कालीन भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्याल लगायतलाई पनि कारबाहीको माग गरिएको छ। त्यसैगरी कोरोना महामारीको समयमा ओम्नी ग्रुपसँग मिलेमतो गरी स्वास्थ्य सामग्री खरिद प्रक्रियामा तत्कालीन उपप्रधानमन्त्री ईश्वर पोखरेल र स्वास्थ्य मन्त्री भानुभक्त ढकालमाथि छानबिन गर्न माग गरिएको छ। साथै तत्कालीन पर्यटन मन्त्री योगेश भट्टराई विरुद्ध नेपाल भ्रमण वर्ष 2020 का सम्बन्धमा करोडौं हिनामिना गरेको आरोपमा पनि छानबिन गरी कारबाही गर्न अनिरासोबिउले माग गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गठबन्धन बचाउने पहिलो प्राथमिकता रहेको बताउनु भएको छ। बिहिबार सत्तारूढ गठबन्धनको बैठक अघि दाहालले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जसपाका नेता तथा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठसँग भेटेर आफूहरूले गठबन्धन बचाउन पहिलो प्राथमिकता दिएको बताउनु भएको हो। होइन, हामी तीन दललाई एकमत बनाउने भए त्यसरी लागेकै छैन। पाँचै दललाई कसरी बचाउने र यो एमसीसीलाई कसरी निकास दिने भन्नेमा अब यो आज पाँच दलको बैठकमा हामी छलफल गरेर एउटा निचोड एउटा निकास निकाल्नेतिरै छ। हाम्रो जोड चाहिँ सकेसम्म यो गठबन्धन बचाउनेमा छ। सिंहदरबार स्थित नेकपा माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा भएको भेटमा एमसीसी बारे निर्णायक बैठकको तयारी र एमसीसीलाई कसरी निकास दिने भन्ने कुरामा विशेष छलफल भएको दाहालले जानकारी दिनुभयो।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका 16 जिल्लाको अधिवेशनको मिति 2 दिन पर सरेको छ। अधिवेशन हुन बाँकी 16 जिल्लाको अधिवेशन 2 दिन पर सरेर फागुन 15 गते हुने भएको हो। कांग्रेसको केन्द्रीय निर्वाचन समितिले यसअघि फागुन 13 गते निर्धारण गरेको अधिवेशन 2 दिनपछि सारेको सचिव केशव रिजालद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। कांग्रेसका सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, सिन्धुली, सिन्धुपाल्चोक, चितवन, मकवानपुर, नवलपुर, बाँके, अछाम र कैलाली जिल्लामा अधिवेशन हुन बाँकी छ। 13 गते कांग्रेसका संस्थापक नेता महेन्द्र नारायण निधिको जन्मोत्सव परेकाले अधिवेशनको मिति केही पर सार्न निधिका पुत्र एवं केन्द्रीय सदस्य विमलेन्द्र निधिले अनुरोध गर्नुभएको थियो। निर्वाचन आयोगले स्थानीय तहका लागि पार्टी दर्ता गर्न आह्वान गरेको पहिलो दिन बिहिबार 3वटा राजनीतिक दल दर्ता भएका छन्। निर्वाचन आयोगका अनुसार बिहिबार नेपालको संविधान राजनीतिक दल सम्बन्धी ऐन 2073 अनुसार जनता प्रगतिशील पार्टी, नेपाल सामाजिक एकता पार्टी र नागरिक उन्मुक्ति पार्टी गरी 3वटा राजनीतिक दल दर्ता गरिएको छ। यसपछि आयोगमा हालसम्म दर्ता हुने राजनीतिक दलको संख्या 106 पुगेको छ। निर्वाचन आयोगले वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा भाग लिन फागुन 15 गते भित्र दल दर्ता गर्न सूचना जारी गरेको छ। कायम रहेका राजनीतिक दलहरूलाई निर्वाचन प्रयोजनका लागि राजनीतिक दलहरूले आयोगमा दर्ता गर्नुपर्ने कानुनी व्यवस्था भएअनुसार यही फागुन 15 गते भित्रमा निर्वाचनमा भाग लिन चाहने राजनीतिक दलले आफ्नो दल दर्ता गर्नका लागि मिति 78/11/5 मा सूचना जारी भएको छ। आयोगले निर्वाचनमा जनशक्ति परिचालन सरल र सहज बनाउन जनशक्ति व्यवस्थापन निर्देशिका 2078 स्वीकृत गरेको छ। त्यस्तै मतदान केन्द्रमा प्रयोग हुने विभिन्न 53 प्रकारका निर्वाचन सामग्रीको स्पेसिफिकेसन पनि आयोगबाट स्वीकृत भएको छ। व्यवस्थापन निर्देशिका 2078 स्वीकृत गरेको छ। उक्त निर्देशिकामा सम्बन्धित पालिका स्तरमा कार्यरत जनशक्तिलाई सोही पालिकामा स्थापना भएको निर्वाचन अधिकृतको कार्यालयमा परिचालन गरी निर्वाचनलाई मितव्ययी बनाउने प्रयास गरिएको छ। मतपत्र छपाईका लागि आवश्यक पर्ने कागज पेपर फर द ब्यालेट पेपरको स्पेसिफिकेसन र लागत अनुमान स्वीकृत गरी ई बिडिङको माध्यमबाट खरिद प्रक्रिया अगाडि बढाइएको छ। साथै मतदान केन्द्रमा प्रयोग हुने विभिन्न 53 प्रकारका निर्वाचन सामग्रीहरूको स्पेसिफिकेसन आयोगबाट स्वीकृत भएको छ। आयोगले जिल्ला न्यायाधीशहरूलाई मुख्य निर्वाचन अधिकृतमा नियुक्त गर्न तथा अन्य कर्मचारीलाई निर्वाचन अधिकृतमा नियुक्ति कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयलाई अनुरोध गरेको छ। साथै यस वर्षको निर्वाचन दिवस सबै सधैँ र सँगै भन्ने नाराका साथ शुक्रबारबाट 3 दिन मनाउन लागि पनि निर्वाचन आयोगले जनाएको छ। भारतीय आयल कर्पोरेसनले नेपाल आयल निगमलाई तेलको मूल्य बढाएर पठाएसँगै फेरि तेलको मूल्य बढ्छ कि भनेर आम उपभोक्ता तर्सिएका छन्। निगमले भारतको रक्सौल बरौनी डिपोमा खरिद गरेको मूल्यभन्दा झण्डै दोब्बर बढीमा पेट्रोलियम पदार्थ बेच्दै आए पनि घाटा भइरहेको विवरण सार्वजनिक गरेको छ। किनेको भन्दा झण्डै दोब्बर मूल्य राखेर बेच्दा पनि निगम किन सधैँ घाटामा जान्छ त? अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढेको भन्दै भारतीय आयल कर्पोरेसनले नेपाललाई आपूर्ति गर्ने तेलको मूल्य बढाएर पठाएपछि यसले नेपालमा फेरि तेलको मूल्य बढ्ने संकेत गरेको छ। मूल्य समायोजन हुन नसके 15 दिनमा 2 अर्ब 41 करोड घाटा हुने निगमको दाबी छ। बजारमा एकाधिकार जमाएको निगमले उपभोक्तासँग चर्को मूल्य असुलेर ढाड सेकाउँदा पनि घाटामा गएको भन्न चाहिँ छाड्दैन। हाम्रो लागत मूल्यमा चाहिँ के आउँछ भन्दाखेरि पेट्रोलियम पदार्थको औसत खरिद मूल्यमा
अरू कुराहरू जोडिएर आउँछ। नेपाल सरकारको सम्पूर्ण करहरू जोडेर आउँछ। 58 रुपियाँ चान्चुन पैसा चाहिँ नेपाल सरकारको सम्पूर्ण करहरू जोडिन्छ। काठमाडौँसम्म लिएर आउँदाखेरि त्यसको त्यो ढुवानी भाडा जोडिन्छ। पेट्रोल पम्पलाई चाहिँ सञ्चालन खर्च भनेर दिनुपर्छ, त्यो जोडिन्छ हैन। ती सबै कुराहरू जोडेर आउँदाखेरि अहिले हिजो हामीले जुन मूल्य प्राप्त गऱ्यौँ इन्डियन ऑयल कर्पोरेसनबाट, त्यो मूल्य अनुसार 1 लिटर पेट्रोलको मूल्य 161 रुपियाँ 5 पैसा पर्न आउँछ अहिले हामीलाई हैन। हामीले बिक्री गरिरहेछौँ कतिमा भन्दाखेरि 142 रुपियाँमा बिक्री गरिरहेछौँ। बजारमा निगमको अर्को प्रतिस्पर्धी छैन, अझ नियामक निकाय अधिकार पनि उसैसँग छ। राज्यले दिएको यो शक्ति र सुविधा उपभोक्तालाई लुट्नका लागि हो? अहिले सबैले यही प्रश्न गरिरहेका छन्। भारतबाट प्राप्त मूल्यअनुसार हरेक 15 दिनमा मूल्य समायोजन गर्न सकिने व्यवस्था निगमले प्रभावकारी कार्यान्वयन गर्दैन। कतिपय अवस्थामा त सरकारले राजनीतिक लाभ हानिले तेलको भाव बढ्ने या घट्ने भए पनि साबिकै मूल्य कायम रहने भन्ने कुरा निर्देशित रहेको हुन्छ। चुहावट तथा अनावश्यक खर्च नियन्त्रण गर्नुको साटो आइओसीको भाव देखाएर उपभोक्ताको ढाड सेक्ने र कर्मचारीलाई बोनसले पोस्ने प्रवृत्तितर्फ निगम उद्धत भएको उपभोक्ता अधिकार कर्मीको आरोप छ। $75 पुगिसकेको तेलको मूल्य $62 चढाखेरि त्यो बेला पनि मूल्य घटाएन। अनि आफूलाई चाहिँ अनुकूल अवस्थामा चाहिँ यो अटो प्राइसिङ सिस्टम भन्ने, आफूलाई अप्ठ्यारो पर्यो भने भाउ घटाउनु पर्यो भने नाना थरीको बाना बनाएर भाउ नघटाउने, यो जुन प्रवृत्ति छ त्यो प्रवृत्ति उसको दोषी होइन, ऊ दोष होइन। त्यो प्रवृत्तिले लागू गर्दाखेरि, त्यो मनोवृत्तिले गर्दाखेरि नि आम नागरिकले के भनेको छ भने नेपाल आयल निगम नेपाली जनताको लागि होइन, नेताहरूको लागि या त्यहाँको कर्मचारीलाई मात्र यो हो भनेर भने। मूल्य बढाउँदा निगमले सधैँ देखाउने बहाना भनेकै घाटा हो। तर घाटामा जानुको कारण त्यही भित्रको व्यतिथि, चुहावट र तरमारा प्रवृत्ति पनि प्रमुख हो भन्न चाहिँ निगम स्वीकार गर्न चाहँदैन। हाम्रो के अरे बोनसको शीर्षकमा योभन्दा अगाडि चाहिँ के थियो भने हामीले जति बेला मुनाफा कमाएका थियौँ, मुनाफा कमाएको वर्षमा चाहिँ 1% बोनस छुटाउने भने नेपालको प्रचलित बोनस कानुनको माध्यममा रहेर त्यो शीर्षकमा छुट्याइएको रकम पनि तेल खरिद गर्नमा गइसक्यो। नितान्त हल्ला हो, एकदम नितान्त हल्ला हो, एकदम झुटो हो। यसमा नेपाल आयल निगमका कर्मचारीहरूले 20 वर्ष अगाडि चाहिँ पुराना पूर्वजहरूले चाहिँ खानुभएको रहेछ बोनस। त्यस यता आजसम्म कुनै कर्मचारीले बोनस खाएका छैनन्। भारतको बरौनीमा 84 रुपियाँ 32 पैसा पर्ने पेट्रोलको खरिद मूल्य काठमाडौँको उपभोक्ताले 142 रुपियाँ तिर्नुपर्छ, जसमा 58 रुपियाँ 48 पैसा सम्पूर्ण सरकारी राजस्व र मूल्य अभिवृद्धि कर जोडिन्छ। त्यसमा भन्सार शुल्क, सडक मर्मत सम्हार शुल्क, प्रदूषण शुल्क, मूल्य स्थितीकरण कोष शुल्क र भौतिक पूर्वाधार विकास शुल्क समेटिन्छ। पटक पटक मूल्य बढाउँदा पनि आयल निगम घाटामै छ। देशमा अब खपत भन्दा बढी जलविद्युत उत्पादन हुन थालिसकेको तथ्याङ्क सार्वजनिक भइरहेका छन्। निरन्तरको घाटाको व्यापार गर्नुभन्दा स्वच्छ ऊर्जा पनि प्रवर्धन हुने अनि इन्धन आयातका नाउँमा वर्षेनी अर्बौं पैसा विदेश जानबाट पनि रोकिने गरी देशमा उत्पादित बिजुलीलाई तत्काल यातायात प्रयोग गर्न नसके पनि कमसेकम खाना पकाउने ऊर्जाको स्रोतको रूपमा प्रवर्धन गर्न सकिन्थ्यो होला। किनभने निगमले सबैभन्दा धेरै घाटा छ भनेको खाना पकाउने एलपी ग्यासमै हो। यसतर्फ राज्यले गम्भीर भएर सोच्न कतै ढिला पो भइसकेको हो कि अथवा एकाधिकार जमाएर बसेको निगमको विकल्प खडा गरे उपभोक्ताले प्रतिस्पर्धी मूल्यमा इन्धन किन्ने अवसर पाउँथे कि जिम्मेवार निकायले सोच्नै पर्ने भएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विक्रम साकेका साथमा बटुक राजगिरी, काठमाडौँ। सरकारले 2300 विद्यालयमा एकैसाथ आईसीटी ल्याब स्थापना गर्ने भएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले सार्वजनिक विद्यालयहरूको शैक्षिक सुधारका लागि 2300 विद्यालयमा आईसीटी ल्याब तत्काल बनाउने निर्णय गरिएको जानकारी दिनुभएको हो। शिक्षा पत्रकार समूहले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले 3 वर्षभित्र देशभरका सबै विद्यालयहरूमा सो ल्याब स्थापना गर्ने सरकारको योजना रहेको पनि स्पष्ट पार्नुभयो। झन्डै चाहिँ 2300 विद्यालयहरूलाई आईसीटी ल्याबको निर्णय गरेका छौँ। प्रक्रिया छिटै अगाडि बढ्दैछ र क्रमशः 3 वर्षभित्रमा हामी त्यसलाई पुर्याउने भनेका छौँ। त्यसको साथसाथै यतापट्टि भौतिक पूर्वाधारको क्षेत्रमा पनि 14वटा जिल्लामा का माविहरू धेरैजसो आवश्यक चाहिँ कोठा सङ्ख्या नपुगे पनि बनेका छन्। अरूमा चाहिँ थप्दै जाने, बनेकालाई आईसीटी दिने, नबनेकालाई चाहिँ थप्दै जाने र चाहिँ 77 जिल्लाको स्कुलको अवस्था के हो, कुन स्कुलमा टिन चुएको छ, कुन स्कुलको पर्खाल आवश्यक हो, कुन स्कुलमा विद्यार्थी सङ्ख्या कति छ,
र त्यो पुरै टोटल चाहिँ स्कुलको नक्साङ्कन गरेर हामीले त्यसका आधारमा चाहिँ भौतिक पूर्वाधार पनि बनाउँदै जाने र हामी चाहिँ खास गरी त्यो हामीसित आँकडा भइसकेपछि त्यसका आधारमा अगाडि बढाउने भनेर हामीले अलिकति चाहिँ प्रक्रिया अगाडि बढाएका छौँ। सार्वजनिक विद्यालयहरूको भौतिक पूर्वाधारमा कुनै समस्या नहोस् भन्नेमा सरकार सचेत रहेको भन्दै मन्त्री पौडेलले शैक्षिक सुधारका लागि सबै निकायलाई सचेत भएर काम गर्न पनि निर्देशन दिनुभयो। मन्त्री पौडेलले सार्वजनिक विद्यालयहरूको शैक्षिक गुणस्तर खस्कन नदिने गरी 18,000 शिक्षकहरूको नयाँ दरबन्दीको व्यवस्था गर्नुपरेको पनि बताउनु भएको छ। नेपाली कांग्रेसको संक्षिप्त इतिहास नामक पुस्तक सार्वजनिक भएको छ। बिहिबार प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पुस्तक विमोचन गर्नुभएको हो। कांग्रेस नेता अर्जुन नरसिंह केसीद्वारा लिखित पुस्तकमा नेपाली कांग्रेसको इतिहास र 2007 सालमा राणा विरोधी आन्दोलनलाई सफलता दिलाउन सहयोग गरेका व्यक्तित्वहरूबारे चर्चा गरिएको छ। लेखक केसीले पुस्तकमा 26-27 वर्ष यता स्वदेश तथा विदेशमा नेपाली कांग्रेसबारे उठाइएका खुल्दुलीलाई समेट्ने प्रयत्न गरेको जानकारी दिनुभयो। पुस्तकमा नेपाली कांग्रेसमाथि उठ्ने गरेका प्रश्न र आरोप, कार्य दिशा, संस्थापक नेता बीपी कोइरालाले देखाएको समाजवाद र सन्तुलित परराष्ट्र नीति समेटिएको छ। यो बीचमा म जहाँ जुन प्रशिक्षण कार्यक्रम र साथीभाइहरूसँग देश विदेशमा कार्यक्रममा सहभागी हुन्थे, त्यहाँ नेपाली कांग्रेसको बारेमा, यसका इतिहासका बारेमा विभिन्न पक्षहरूको जो प्रश्न हुन्थ्यो, कांग्रेस नभएर पनि 2007 सालको क्रान्तिको निम्ति जसले योगदान पुर्याएछ तिनीहरू राणा विरोधी मात्रै थिए होला, प्रजातन्त्रवादी प्रतिबद्धता पनि थिएन होला। पुस्तकमा कांग्रेसका महाधिवेशन, महासमिति बैठक, नेपाल विद्यार्थी संघ, नेपाल महिला संघ, मजदुर संगठन आदि भातृ संस्था स्थापनाको युग, प्रवर्तक पक्षलाई पनि समेटिएको छ। त्यसै आदिवासी जनजाति, दलित, मधेसी, मुसलमान, सुदूरपश्चिम, मजदुर, किसान आदि वर्ग र समुदायसँग कांग्रेसको सम्बन्धको बारेमा पुस्तकले कांग्रेसको नीति स्पष्ट पारेको छ। त्यसै कम्युनिस्ट पार्टीहरूलाई हेर्ने दृष्टिकोण, कम्युनिस्टहरूका नीतिगत खोटहरूलाई लोकतान्त्रिक मूल्य मान्यताको कसीमा उतार्न खोजिएको छ। समाजवादबारे कांग्रेसको मध्य मार्ग, कांग्रेस विरुद्ध चलाइएका अनर्गल प्रचारबाजी तथा भ्रम आदिको बारेमा पनि पुस्तकले संक्षिप्त जानकारी गराउने प्रयास गरेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। देशका विभिन्न स्थानमा पछिल्लो समय बर्ड फ्लू भाइरसको संक्रमण फैलिन थालेको देखिएको छ। बर्ड फ्लू रोकथाम तथा नियन्त्रणका लागि केन्द्रीय र क्षेत्रीय नियन्त्रण समन्वय समितिको प्रयास जारी छ। हरेक वर्ष बर्ड फ्लू संक्रमण पुष्टि भइरहँदा पनि नियन्त्रण तथा रोकथाम किन प्रभावकारी हुन सकेको छैन भन्ने आम चासोको विषय बनेको छ। बर्ड फ्लू H5N1 नामक भाइरसबाट हुने संक्रमण हो। बर्ड फ्लू फैलदा यसको असर किसानको खोरदेखि उपभोक्ताको भान्सासम्म पर्ने गरेको छ। भारतका उत्तर प्रदेश, राजस्थान लगायतका राज्यमा एभियन इन्फ्लुएन्जा फैलिदा संक्रमणको जोखिमलाई ख्याल गर्दै सरकारले रोग भित्रिन नदिन पंक्षी र पंक्षीजन्य वस्तु आयातमा रोक र उच्च सतर्कता अपनाए पनि व्यावहारिक रूपमा लागू हुन सकेको छैन। सामान्यतया पशु पंक्षीमा लाग्ने बर्ड फ्लूको भाइरस निकै अस्थिर खालको हुने गरेको विज्ञहरू बताउँछन्। भाइरसको सम्पर्कमा आएको 3 देखि 5 दिनमा देखिने बर्ड फ्लूका लक्षणहरू खोकी लाग्ने, ज्वरो आउने, टाउको दुख्ने, मांसपेशीमा पीडा हुने गरेको भाइरोलोजिस्ट डाक्टर दिवेश कर्माचार्य बताउनुहुन्छ। बर्ड फ्लू चाहिँ लाई नियन्त्रण गर्नको लागि चाहिँ यसको चाहिँ जस्तै फार्महरूको कुरा हेरेर सो फार्महरूमै लाग्ने र त्यसबाट सर्न सक्ने भएको कारणले गर्दाखेरि फार्महरूमा चाहिँ जैविक सुरक्षाको चाहिँ राम्रो खालको चाहिँ हाम्रो प्रोग्राम हुनु पर्यो। एक दोस्रो
यो आउटब्रेक हुँदाखेरि चाहिँ चाँडै आउटब्रेकको इन्भेस्टिगेसन हुने र बर्ड फ्लू भएको खण्डमा यो भाइरस भएको खण्डमा त्यसलाई चाहिँ नियन्त्रणमा ल्याउनको लागि चाहिँ अलिकति इफेक्टिभ चाहिँ हाम्रो प्रोग्राम हुनुपर्ने। बर्ड फ्लूको संक्रमण देखिन साथ विश्वका जुनसुकै ठाउँमा चालिने कदम भनेको नियन्त्रण तथा रोकथाम नै हो। त्यसकारण 70 डिग्री सेल्सियस भन्दा बढीमा भाइरस नबाँच्ने भएकाले कुखुरा तथा हाँसको मासु र अण्डा राम्ररी पकाएर खाएमा संक्रमणबाट डराउनु नपर्ने डाक्टर कर्मचार्यको सुझाव छ। उहाँका अनुसार भाइरस सीधा पन्छीबाट पन्छीमा सर्न सक्ने, तर पन्छीबाट मानिसमा सरेपछि भने मानिसबाट मानिसमा सर्न सक्दैन। किनभने जस्तै कोरोनाको विभिन्न चाहिँ भेरिएन्ट छ भने जस्तै बर्ड फ्लूको पनि इन्फ्लुएन्जा ए भाइरसको विभिन्न भेरिएन्ट छ। त्यसमा चाहिँ हामीलाई चाहिँ अलिकति सतर्क हुनुपर्ने भेरिएन्ट भनेको H5N1 र H7N9 त्यो चाहिँ हामीले अलिकति सतर्क हुनु, किनभने त्यो चाहिँ इन्फ्लुएन्जा ए को जुन भेरिएन्ट छ कुखुराहरूमा लाग्ने अथवा हाँसमा लाग्ने त्यो मान्छेमा सर्न सक्ने र मान्छेलाई त्यसले चाहिँ सङ्क्रमित गर्न सक्ने भएकोले त्यो भेरिएन्टसँग चाहिँ हामी अलिकति सतर्क हुनुपर्छ। बर्ड फ्लू लाग्न नदिन काँचो मासु चलाउने व्यक्तिले विशेष ध्यान दिनुपर्छ भने पोल्ट्री फार्ममा काम गर्नेले जैविक सुरक्षामा ध्यान दिने, मास्क, पन्जा तथा बुट लगाउने र काम सकेर निस्कने बेला राम्ररी सरसफाई गर्नुपर्छ। तसर्थ बर्ड फ्लू रोकथाम तथा नियन्त्रणका लागि सरकार पनि गम्भीर हुन आवश्यक छ। माउन्टेन टेलिभिजन एचडी का लागि बिन्दु अधिकारीको रिपोर्ट। सरकारले राष्ट्रिय एचआईभी रणनीतिक योजना 2021-26 सार्वजनिक गरेको छ। बिहिबार स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा एक कार्यक्रमका बीच नेपालमा सन् 2030 सम्ममा एचआईभी अन्त्य गर्ने गरी राष्ट्रिय एचआईभी रणनीतिक योजना सार्वजनिक गरिएको हो। कार्यक्रममा बोल्दै स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सचिव देवी कुमारी गुरागाईले सन् 2030 सम्ममा नेपालबाट एचआईभी अन्त्य गर्ने लक्ष्यका साथ रणनीति ल्याएको बताउनुभयो। यस रणनीति योजनाको कार्यान्वयन पश्चात मुख्य गरी नयाँ एचआईभी संक्रमण रोकथाम गर्ने, एचआईभी संक्रमणको स्वास्थ्यमा सुधार ल्याउने, एचआईभी संक्रमण र अन्य बीचमा हुने जुन असमानता छ त्यसमा चाहिँ केही न केही कमी ल्याउने, न्यूनीकरण गर्ने हामीले लक्ष्य लिएको छौँ र यसको कार्यान्वयनबाट हाम्रो स्वास्थ्य सेक्टरमा भनौँ नेपालमा महत्त्वपूर्ण भूमिका निर्वाह हुने मैले विश्वास लिएको छु। सचिव गुरागाईले रणनीतिक योजनाको लक्ष्य पूरा गर्न दात्री निकायको समेत निरन्तर सहयोग आवश्यकता रहेको बताउँदै रणनीतिक योजनाको कार्यान्वयनपछि मुख्य गरी एचआईभीको नयाँ संक्रमण रोकथाम गर्ने, संक्रमितको स्वास्थ्यमा सुधार ल्याउने, एचआईभी संक्रमण न्यूनीकरण ल्याउने लक्ष्य लिएको बताउनुभयो। साझा प्रकाशनले व्युत्पत्तिमूलक संस्कृति नेपाली शब्दकोश प्रकाशन गरेको छ। साझा प्रकाशनले नेपाली भाषामा प्रयोग भएका संस्कृत शब्दको व्युत्पत्ति सहितका शब्दहरू संग्रहित शब्दकोश प्रकाशन गरेको हो। कोशकार प्राध्यापक नीलमणि ढुङ्गानाले नेपाली भाषामा प्रयोग गरिएका संस्कृतिका शब्दहरूको निर्माण कसरी भयो भन्ने बारेमा कोशमा उल्लेख गर्नुभएको छ। कोशमा धातुका प्रतिनिधि रूप र शब्द गरी 35,000 शब्द व्युत्पादित छन् भने 2000 पारिभाषिक शब्द छन्। अहिलेसम्म नेपाली भाषामा यस किसिमको शब्दकोश प्रकाशित भएको छैन। नेपाली भाषामा प्रयोग गरिएका संस्कृतका शब्दहरू कसरी भने भन्ने जिज्ञासा सबैलाई हुने भयो। यही क्रममा प्राध्यापक नीलमणि ढुङ्गानाले व्युत्पत्तिमूलक शब्दकोश बनाउँदैछु भनेर भन्नुभयो र उहाँलाई हामीले साझा प्रकाशनमा निम्त्यायौँ। उहाँले नमुना पेश गर्नुभयो। शब्दकोशभित्र 35,000 शब्द छन्। त्यो चाहिँ 35,000 शब्द चाहिँ मूल शब्दका रूपमा छन्। त्यसपछि प्रविष्टिमा 35,000 र त्यहाँभित्र अरू शब्दहरू पनि छन् र 2000 पारिभाषिक शब्द छन् भनेर गुरुले त्यहाँ लेख्नु भएको छ। वाङ्मयका ज्ञाता कृष्ण गेवालीले तत्सम शब्दहरूको निर्माण प्रक्रियाबारे शब्दकोशमा विस्तृत उल्लेख गरिएको जानकारी दिनुभयो। यो कोश भाषाको क्षेत्रमा चासो राख्ने अध्येता, अनुसन्धानकर्ता र सरकारी कार्यालयमा शुद्ध नेपाली शब्द राख्न रुचाउनेहरूका लागि अत्यन्तै उपयोगी भएको उहाँको संस्कृतका शब्दहरू
नेपालीमा प्रशस्त छन्। संस्कृतका शब्द चाहिने धेरैजसो तत्सम अर्थात् संस्कृतमा जसरी प्रयोग गरिन्थे त्यसै गरी नै प्रयोग गरिने, त्यसमा कुनै फेरबदल नगरिने हिसाबले तत्सम रूपमा चाहिँ प्रयोग गरिन्छन् भने केही शब्दहरू चाहिँ तद्भवीकरण भएका छन्, अर्थात् नेपालीमा प्रयोग गर्दाखेरि अब नेपाली लवजमा थोरै चाहिँ परिवर्तन गरेर उच्चारण गरिने खालका बनेका छन् हैन। प्राध्यापक ढुङ्गानाले झण्डै 10 वर्ष लगाएर तयार पारेको कोषमा सांस्कृतिक पक्ष, तीर्थस्थल, देवस्थल, देव वेदाङ्ग, उपनिवेश, रामायण, महाभारत, दर्शन, पुराण, काव्यास्त्र, योगाशास्त्र, आयुर्वेद, कला, नीतिशास्त्र, विभिन्न सम्प्रदाय र तिनका विशेषता, वाङ्मयका विविध शाखा र विकास क्रम समावेश छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेन्थका साथ। साताको अन्तिम दिनको शेयर बजार मापक नेप्से परिसूचक तल झरेको छ। बिहिबार कारोबारको सुरुवातदेखि उतार चढावका बीच नेप्से परिसूचक 1.94 अङ्कले घटेर 2732.51 बिन्दुमा झरेको छ। त्यसै सेन्सेटिभ इन्डेक्स 0.02 अङ्कले घटेको छ भने फ्लोट इन्डेक्स 0.21 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 0.19 अङ्कले घटेको छ। बिहिबार 227 कम्पनीको 40,17,000 किता सेयर 2,27,27,81,73,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। बुधबार 3,02,63,30,784 रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको थियो। नेप्सेका 13 उपसमूह मध्ये 5 उपसमूहको परिसूचक बढेको छ भने बाँकी 8 उपसमूहको परिसूचक घटेको छ, जसमा व्यापार, जलविद्युत उत्पादन तथा प्रशोधन अन्य उपसमूहको परिसूचक बढेको छ भने सबै उपसमूहको सूचक घटेको छ। बिहिबार नेप्से परिसूचक गिरावट आए पनि तेह्रथुम पावर कम्पनी र युनाइटेड इडी मार्दीको सेयर मूल्य 6% भन्दा बढीले बढेको छ। बुद्धभूमि नेपाल हाइड्रो पावरको सेयर मूल्य 4% भन्दा बढीले घटेको छ। कारोबार रकमका आधारमा 22 करोड 37 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री गरेर जीवन विकास लघुवित्त शीर्ष स्थानमा रहेको छ। हिमालयन डिस्टिलरीको 10 करोड भन्दा बढीको सेयर कारोबार भएको छ। दर्शकबिन भर्खरै मात्र कलङ्कीमा शङ्कास्पद वस्तु फेला परेको समाचार प्राप्त भएको छ र शङ्कास्पद वस्तु कुकर बम भएको हुन सक्ने भनेर प्रहरीले भनेको छ। आज प्रतिनिधि सभाको बैठक बस्ने भएपछि एमसीसी प्रतिनिधि सभाको बैठकमा टेबल हुन सक्छ कि भनेर विभिन्न राजनीतिक दलहरूले जसले एमसीसीको विरोध गरिरहेका छन् उनीहरूले विरोध प्रदर्शन गर्ने तयारी पनि गरेका छन्। त्यसकारणले आज बिहानैदेखि बाक्लो उपस्थिति रहेको छ सुरक्षाकर्मीहरूको र यसको एमसीसी टेबल हुन सक्ने विषयमा आज देशभर पनि चासोका साथ हेरिएकोले केही अप्रिय घटना नहोस् भनेर सुरक्षाकर्मीहरूको उपस्थिति बाक्लो रहेको छ। यो शङ्कास्पद वस्तु केही रहेछ भन्ने विषयमा हामी केही समयपछि जानकारी गराउनेछौँ। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। एमसीसीको बारेमा छलफल गर्न बिहिबार बसेको सत्ता गठबन्धनको बैठकमा कुनै सहमति जुट्न सकेन। थप छलफलका लागि आज पनि बैठक बस्दै। प्रतिनिधि सभा बैठक बस्दै प्रधानमन्त्री देउबाले आदिवासी जनजाति आयोगको प्रतिवेदन 2077-78 पेश गर्ने सम्भावित कार्यसूचीमा एमसीसी परेन।
नेपालमा सामाजिक सञ्जाल र सडकको भिडले राष्ट्रिय चासोका विषय प्रभावित बन्ने क्रम तीव्र। एमसीसी बारे सडकदेखि सदनसम्म अन्योलता नै अन्योलता। एमसीसी संसदबाट पास वा फेल जे पनि हुन सक्ने प्रधानमन्त्री शेरबहादुर देउबाको टिप्पणी। एमसीसी राष्ट्रको हितमा रहेका कारण संसदबाट टेबल गर्न पछि नहट्ने स्पष्टोक्ति। एमाले अध्यक्ष केपी शर्मा ओली सहितका नेताहरूमाथि कारबाहीको माग गर्दै नेकपा यसको विद्यार्थी संगठन अनेरा सोभियोद्वारा अख्तियारलाई उजुरी, निष्पक्ष छानबिनको माग। भारतको उत्तर प्रदेश स्थित कुशीनगरमा एक विवाह समारोहका बीचमा इनारमा खसेर 13 जनाको मृत्यु। मृतकका परिवारलाई 2 लाख रुपैयाँ राहत दिने सरकारको घोषणा। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मनाङ मर्साङदी क्लब एपीएफसँग पराजित। अर्को खेलमा सङ्कटा क्लबलाई न्युरो टिम एनआरटीले हरायो। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।